राष्ट्रिय क्यान्सर जागरूकता दिवसको अवसरमा राज्य सरकारको निर्देशलाई आत्मसात गर्दै दार्जिलिङको विभिन्न पसलहरूमा पनि गुटखा आदि बेच्न बन्द गरिएको छ। राष्ट्रिय क्यान्सर जागरूकता दिवसको अवसरमा राज्य सरकारको निर्देशलाई आत्मसात गर्दै दार्जिलिङको विभिन्न पसलहरूमा पनि गुटखा आदिको बेचबिखानमा प्रतिबन्ध लगाइएको छ। यसै विषयबारे एक दोकानदार प्रभु प्रसाद राईले आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्। कुनै पार्क यहाँ चेकिङ गर्नु राख्छ आज दार्जिलिङमा आएको छैन? हजुर, तपाईँको त्यो स्टकहरू चाहिँ के गर्नुभएको? स्टकहरूले हामीले पहिला त्यो खबर पाउने बित्तिकै कम्ती गर्दै गर्दै स्टक राखेको छैन। हजुर, अनि यो जुन एउटा रुल्स लागिरहेको छ दार्जिलिङमा या यो वेस्ट बेङ्गल भनौँ है, तपाईँलाई यसको के लाग्छ? तपाईँलाई ठिक लाग्छ कि बेठिक लाग्छ? यो कुरा ठिकै हो, यसले दुनियाँभरको बिमारी पनि हुन्छ, त्यसले गर्दा बन्द भएको एक किसिम सरकारको साथै छ। तपाईँलाई यो चाहिँ यो रुल्स चाहिँ लागु हुनै पर्ने छ, लाग्यो भने पर्मानेन्टै लागोस्। हजुर, कहीँबाट चिज नपओस्। हजुर, पश्चिम बङ्गालको रिलिजस अनुसार है सबै गुटका अब वेस्ट बङ्गाल भने नै गुटकाहरू चाहिँ तपाईँ ब्यान गरिँदैछ, तपाईँहरूले गर्नुभयो? हजुर, पुरानो स्टकहरू चाहिँ के गर्नुभयो? हजुर, अनि अब यो जुन एउटा रुल्स लागिरहेको छ है, तपाईँलाई के कस्तो लाग्छ यो रुल्सलाई? हजुर, भनेपछि यो रुल्स चाहिँ तपाईँको हिसाबमा चाहिँ लाग्नु पऱ्यो। अनि अब जुन यो एउटा ब्यान गऱ्यो है, त्यसमा चाहिँ तपाईँलाई दोकाने भएर एउटा फाइदा हुन्छ कि उयो हुन्छ नोक्सान हुन्छ जस्तो लाग्दैछ? के अब यो त अब सबै अब सरकारले गर्दैछ त गभर्मेन्ट के छ? हजुर,